नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एक साथ प्रसारण भइरहेको छ। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। कोरोना महामारीले समस्यामा परेको पर्यटन व्यवसाय चलायमान हुँदै ठमेल पोखरा लगायतका पर्यटकीय बजार भरिभराउ, पर्वतारोहण र पदयात्रामा उत्साह। डोल्पामा बन्ने जगदुल्लाह आयोजनामा कर्णाली प्रदेश सरकारले लगानी गर्ने, संघीय सरकारद्वारा सिंचाई र नदी तथा जल उत्पन्न प्रकोप व्यवस्थापन नीति बनाउने काम अन्तिम चरणमा। स्याङ्जाको वालिङका मगर समुदाय संस्कृति जोगाउँदै सामाजिक काममा सक्रिय, नाचगानबाट उठेको पैसाबाट खानेपानी योजना बनाउँदै नयाँ पुस्ताले पनि पुरानो कला संस्कृति सिक्दै। युवा पुस्ताहरूलाई अलिकति हस्तक्षेप गरौँ, अब आउनेवाला पिँढीहरूले अलिक जागृत हुन् भन्ने कारवाही गर्दैछ। पाकिस्तानी प्रधानमन्त्री खान विरूद्धको अविश्वासको प्रस्तावमाथि संसदमा आज मतदान हुँदै खानद्वारा मन्त्री परिषदको आपतकालीन बैठक आह्वान। र पाल्पामा भएको बीच भलिबलको उपाधि नेपाल पुलिस क्लबले जित्यो। आइपीएल क्रिकेटमा चेन्नईको लगातार चौथो हार, बेंगलोर र मुम्बईको खेल चल्दै। कृषि, भेटेनरी र इन्जिनियरिङ संकायतर्फ स्नातक तह अध्ययनका लागि नयाँ भर्ना सम्बन्धी नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर चितवनको सूचना। विगत 27 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्दै आइरहेको नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवनमा शैक्षिक वर्ष 2078 का लागि स्नातक तहमा इन्जिनियरिङ तर्फ बीई सिभिल र बीई इलेक्ट्रिकल, कृषि तर्फ बीएससी एजी, बीबीएससी एन्ड एएच, भेटेनरी डाक्टर शैक्षिक कार्यक्रममा पुनः प्रवेश परीक्षा हुन गइरहेकाले इच्छुक विद्यार्थीहरूबाट विस्तृत जानकारीका लागि कलेजमा सम्पर्क राख्न सूचित गरिन्छ। फारम भर्ने अन्तिम मिति यही चैत 30 गते, प्रवेश परीक्षा 2079 वैशाख 5 गते। थप जानकारीका लागि नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवन। फोन नम्बर 056 596 617 421 261, मोबाइल 98 550 60 768, 98 550 60 769 र 98 550 52 783। सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यावसायिक हो। नेपाल टेलिकमको सर्र चल्ने वाइफाई, खर्र जाने बल्क एसएमएस, हुर चल्ने 4G इन्टरनेट, सलल जोडिने ती CUG नेटवर्क अनि आहा कति रमाइलो एनटीटीभी। बाँकी त सब मनको कुरा न हो। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। पशु विज्ञान, पशु चिकित्सा र मत्स्य विज्ञान संकाय रामपुर चितवनमा विद्यार्थी भर्ना आवेदनको म्याद थप सम्बन्धी सूचना। यस संकायमा शैक्षिक सत्र 2078-79 मा सञ्चालन हुने स्नातक तहको बीभीएससी एन्ड एएच र बीएससी फिशरिज विषयको नयाँ विद्यार्थी भर्नाको अनलाइन आवेदन फारम 2078 साल चैत 29 गते राति 12 बजेसम्म थप गरिएको छ। साथै प्रवेश परीक्षा 2079 साल वैशाख 3 गते शनिबार रामपुर चितवनमा 11 बजे हुनेछ। विस्तृत जानकारीका लागि विश्वविद्यालयको वेबसाइट www.afu.edu.np मा हेर्न सकिनेछ। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। कोरोना महामारीका कारण समस्यामा परेको पर्यटन व्यवसाय चलायमान हुन थालेको छ। वसन्त ऋतुमा पर्वतारोहण तथा पदयात्राको लागि विदेशी पर्यटक आउने क्रम बढेसँगै पर्यटन व्यवसाय चलायमान हुन थालेको हो। सन् 2020 मा नेपालमा पर्यटन व्यवसाय ठप्प जस्तै भएको थियो भने अघिल्लो वर्ष केही चलायमान भएको थियो। तुलनात्मक रूपमा यस वर्ष पर्यटकको आगमन बढ़िरहेको नेपाल पर्यटन बोर्डले जनाएको छ। 2 वर्षभन्दा धेरै समय सुनसान जस्तै बनेको काठमाडौँको ठमेल अहिले आन्तरिक तथा विदेशी पर्यटकले भरिन थालेको होटल व्यवसायी महेश फुयालले बताउनुभयो। पोखरा, चितवन, लुम्बिनी लगायतका शहरका होटलमा पनि पर्यटकको संख्या बढ़िरहेको छ। यस्तै खुम्बु, अन्नपूर्ण लगायत पदमार्गहरूमा पनि पर्यटकको संख्या बढ़िरहेको छ। गएको मार्च महिनामा 42,006 जना विदेशी पर्यटक नेपाल भित्रिएका छन्। अघिल्लो वर्षको मार्चमा 14,977 जना मात्रै विदेशी पर्यटक नेपाल आएका थिए। वसन्त ऋतुमा नेपालका हिमाल आरोहणको लागि अहिलेसम्म
61 देशका 505 जनाले अनुमति लिएका छन्। अरू पर्यटकको तुलनामा पर्वतारोहणमा आउने पर्यटकले बढी खर्च र रोजगारी सिर्जना गर्ने व्यवसायीहरूले बताएका छन्। कर्णाली प्रदेश सरकारले डोल्पामा निर्माण हुन लागेको 106 मेगावाट क्षमताको जगदुल्ला जलविद्युत आयोजनामा लगानी गर्ने निर्णय गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकले जगदुल्ला हाइड्रो पावर कम्पनी लिमिटेडको 11,71,500 किता शेयर किन्ने निर्णय गरेको हो। प्रदेश सरकारले कर्णालीमा निर्माण हुने ठूला विद्युत परियोजनामा शेयर साझेदारी गर्ने नीति अनुसार जगदुल्ला जलविद्युत आयोजनामा शेयर साझेदारी गर्ने भएको कर्णाली प्रदेश सरकारका प्रवक्ता एवं आर्थिक मामिला तथा योजना मन्त्री बिन्दमान विष्टले जानकारी दिनुभयो। शेयर किन्नका लागि 11,71,50,000 रुपियाँ बजेट व्यवस्था गर्न जलस्रोत तथा ऊर्जा विकास मन्त्रालयलाई जिम्मा दिएको छ। यस्तै दैलेखको अप्पर पराजुली खोलामा सम्पन्न भएको 2.15 मेगावाटको जलविद्युत आयोजनामा प्रदेश सरकारले गर्ने लगानी बमोजिम 5 करोड़ रुपियाँ सुनिश्चित गर्ने बैठकले निर्णय गरेको छ। यसैबीच जाजरकोटको पूर्वी क्षेत्रमा रहेका दुईवटा ठूला आयोजना निर्माण शुरू भएर अलपत्र परेको 36 वर्षपछि कामको शुरूआत भएको छ। 2042 सालमा काम शुरू भएको बारेकोट गाउँपालिका वडा नम्बर 4 र 5 मा रहेको नायकवाडा सिंचाई योजना र 2043 सालमा काम शुरू भएको भेरी नगरपालिकाको भुरचौरमा रहेको भुरचौर सिंचाई आयोजनाको निर्माणको लागि कर्णाली प्रदेश सरकारले बनाएको अध्ययन समितिले अध्ययनको काम शुरू गरेको हो। यसैबीच सरकारले सिंचाई नीति र नदी तथा जल उत्पन्न प्रकोप व्यवस्थापन नीतिलाई अन्तिम रूप दिन सरकारवाला पक्षसँग परामर्श लिन शुरू गरेको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले तीनवटै तहका सरकारसँग छलफल गरेर नीतिलाई अन्तिम रूप दिने गरी संघीय र प्रादेशिक सरकारसँग विचार विमर्शमा जुटेको हो। मन्त्रालयले सिंचाई नीति 2078 र नदी तथा जल उत्पन्न प्रकोप व्यवस्थापन नीतिका विषयमा संघीय सरकार र प्रादेशिक सरकार बीचमा छलफल गरेको छ। अन्तर्क्रियामा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले नीतिलाई वस्तुनिष्ठ बनाउनका लागि छलफल गरेको बताउनुभयो। सातवटै प्रदेशका खानेपानी ऊर्जा तथा सिंचाई मन्त्रीहरूले अधिकारको विकेन्द्रीकरण गर्न नसकेको भन्दै उहाँले स्थानीय पानीका स्रोतहरूका विषयमा नीतिगत अस्पष्ट विषय राख्न नहुने बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अर्थतन्त्र जोगाउने प्रयास गर्दै गभर्नरलाई निलम्बन गरिएको आरोप लगाउनु भएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको निलम्बनको विरोध गर्दै उहाँले अर्थतन्त्र बुझेको मान्छे अर्थतन्त्र जोगाउन खोज्दै निलम्बनमा परेको टिप्पणी गर्नुभयो। काठमाडौँमा भएको कार्यक्रममा एमाले अध्यक्ष ओलीले अर्थमन्त्री जनार्दन शर्मातर्फ लक्षित गरी धान खाने मुसु चोट पाउने भ्यागुतो भएको बताउनुभयो। अस्ति बिहिबार बसेको मन्त्री परिषदको बैठकले जाँचबुझ समिति गठन गरेसँगै गभर्नर अधिकारी स्वतः निलम्बनमा पर्नु भएको छ। यसैबीच नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले नेपालमा राजनीतिक परिवर्तन भए पनि नागरिकका आधारभूत आवश्यकता अझै पूरा नभएको बताउनु भएको छ। एकीकृत समाजवादी पार्टीले काठमाडौँको भ्रिकुटी मण्डपमा गरेको आम सभालाई सम्बोधन गर्दै नेता खनालले नेपालमा स्थापना भएको संघीय लोकतान्त्रिक गणतन्त्रले अझै घाँस बाँस र कपासको ग्यारेन्टी नगरेको बताउनुभयो। गणतन्त्र स्थापना भएको 15 वर्ष पुगिसक्दा पनि नागरिक घाँस बाँस र कपासकै अभावमा बाँच्न बाध्य हुनु राजनीतिक दल र नेताहरूको लागि प्रमुख शोचनीय विषय भएको खनालको भनाइ छ। खनालले एमाले अध्यक्ष केपी शर्मा ओलीले अन्य पार्टीलाई ढक भनेकोमा आपत्ति जनाउनु भएको छ। नेता खनालले आफ्नो पार्टी 10औं टनको बनिरहेको कुरा हेर्न जिल्ला जिल्लामा जान पनि ओलीलाई आग्रह गर्नुभयो। सत्तारूढ दल नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले तीनवटै तहको चुनावमा 5 दलीय गठबन्धन कायमै राखेर जानुको विकल्प नरहेको बताउनु भएको छ। काठमाडौँमा भएको कार्यक्रममा उहाँले संविधानलाई जोगाएर लैजानको लागि पनि संघ प्रदेश र पालिकाको चुनावसम्म गठबन्धन कायमै राख्नुपर्ने बताउनुभयो। कांग्रेस नेता सिंहले केपी शर्मा ओली नेतृत्वको सरकारले संविधानमाथि नै प्रहार गर्न थालेपछि पार्टी सभापति शेरबहादुर देउवालाई सरकारको नेतृत्व लिनको लागि आफूहरूले अग्रसर गराएको पनि बताउनुभयो। काठमाडौँ उपत्यका सहित बागमती प्रदेशमा सार्वजनिक गाडीको भाडा बढेको छ। बढेको भाडा नयाँ वर्षको वैशाख 1 गतेदेखि लागू हुनेछ। भाडा समायोजनपछि काठमाडौँ उपत्यकाभित्र सार्वजनिक गाडीमा 5 किलोमिटरसम्म न्यूनतम 20 रुपियाँ भाडा तय भएको छ। यसअघि न्यूनतम 18 रुपियाँ भाडा थियो। यस्तै ट्याक्सीमा सुरुको न्यूनतम 50 र प्रति 200 मिटरको भाडा 10 रुपियाँ कायम गरिएको छ। प्रतीक्षा शुल्क प्रति मिनेट 1 रुपियाँ 20 पैसा तोकिएको छ। बठीमा 30 मिनटसम्म प्रतीक्षा गर्न पाइनेछ। बेलुका 9 बजेदेखि बिहान 4 बजेसम्म चल्ने रात्रिकालीन ट्याक्सीमा प्रति 200 मिटरको हकमा 13 रुपियाँ कायम गरेको छ। लामो दूरीको भाडा यसअघि नै बढिसकेको छ।
आज देशका केही पहाडी क्षेत्रमा मेघ गर्जन सहित असिना पानी परेको छ। नवलपरासी, चितवन, काभ्रे, नुवाकोट, सिन्धुपाल्चोक र पोखरा लगायतका ठाउँमा हावाहुरी सहित असिना पानी परेको हो। प्री मनसुनका कारण पानी परेको हो। पश्चिमी वायुको प्रभाव पनि सामान्य रहेको छ। अहिले पूर्वतर्फ बादल बन्ने क्रम चलिरहेकोले राति पूर्वी क्षेत्रमा मेघ गर्जन र चट्याङ सहित पानी पर्ने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। तर एक ठाउँमा सामान्यदेखि मध्यम खालको पानी पर्दा नजिकै अर्को ठाउँमा भने पानी परेको छैन। सरकारले रामनवमीको दिन भोलि देशभर सार्वजनिक बिदा दिने निर्णय गरेको छ। गृह मन्त्रालयले सूचना निकालेर भोलि देशभर सार्वजनिक बिदा हुने जनाएको छ। मन्त्री परिषदको 24 गते बिहीबारको बैठकले रामनवमीको दिन सार्वजनिक बिदा दिने निर्णय गरेको हो। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। चिठा पर्यो चिठा किन छ र चिठा पढ्नु? मदन बहादुर पनि बुढो मान्छे भएर के चिसिरहेको नि, थाहै नभए जस्तो। सानीमा ब्याङ्कले रेमिटेन्स मुद्दती खातामा उच्च 12.03% सम्म ब्याज दर दिइरहेको छ भने पो एकदम सुरक्षित ब्याङ्कमा उच्च ब्याज दर, त्यो पनि हरेक महिना पाउने भएपछि चिठा पर्यो नि त। साँच्ची एकदम कम निष्क्रिय कर्जा भएको सुरक्षित ब्याङ्क भएर पनि उच्च ब्याज दर दिनु त चिठा नै पर्नु हो। अब म सानीमा ब्याङ्कमा 12.03% ब्याज दरमा मुद्दती खाता खोलो भनेर विदेशमा बस्ने छोरीलाई पनि भनिहाल्छु। नबिर्स है, सानीमा ब्याङ्कले अन्य मुद्दती खातामा पनि 11.03% सम्म ब्याज दिइरहेछ नि। थाहा छ क्या, थाहा छ। थाहा भएर नै सानीमा ब्याङ्क जान लाग्दो हो नि। तपाईहरू पनि सानीमा ब्याङ्कमा आजै उच्च ब्याज दरको मुद्दती खाता खोल्नुहोस्। अनलाइनबाट खाता खोल्नका लागि www.sanimabank.com मा लगइन गरी एप्लाई फर अनलाइन एकाउन्टमा क्लिक गर्नुहोस्। थप जानकारीका लागि 9801190119 मा सम्पर्क गर्नुहोला। जब पैसा चाहिन्छ आयामी गर्न आइन्छ, उतार पैसा पठाइन्छ, साह्रै नै रमाइन्छ। किनभने ढुक्कले पैसा पठाइन्छ, 1 GB डेटा पाइन्छ। ढुक्कले पैसा पठाइन्छ, 1 GB डेटा पाइन्छ। आइमी गरौँ रमाऊ, किनकि विदेशबाट मनीग्राम, इन्स्ट्यान्ट क्यास, इजी रेमिट र अल अन्सारी एक्सचेन्जबाट पठाएको रकम नेपालमा एनसेल प्रयोगकर्ताहरूले आइमी गरेर प्राप्त गर्दा 1 GB डाटा फ्रीमा पाइन्छ। आइमी गरौँ है। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेजको बीई सिभिल र बीई कम्प्युटर विषयमा नयाँ भर्ना सम्बन्धी सूचना। पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त यस युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेजमा बीई सिभिल र बीई कम्प्युटर विषयमा भर्नाका लागि आवेदन फारम खुल्ला गरिएको छ। सम्पर्क युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेज, आइओई पुल्चोक क्याम्पस नजिकै चाकुपाट, ललितपुर। फोन नम्बर 01 52 419 52 60 592। तपाईँ अहिले रेडियो मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले कोरोना महामारीले समस्यामा परेको पर्यटन व्यवसाय चलायमान हुँदै ठमेल, पोखरा लगायतका पर्यटकीय बजार भरिभराउ, डोल्पामा बन्ने जगतदुल्लाह आयोजनामा कर्णाली सरकारले लगानी गर्ने लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। यूएई को जेलमा रहेका पत्रकार उमाकान्त पाण्डेको रिहाईको लागि काठमाडौँको माइती घरमा धरना कार्यक्रम सम्पन्न भएको छ। फेसबुकमा स्ट्याटस लेखेकै कारण पाण्डेलाई नेपाली दूतावास र राजदूत कृष्ण प्रसाद ढकालले नै षड्यन्त्र गरेर जेल पठाएको भन्दै उहाँको रिहाईको लागि युथ कंग्रेसको आयोजनामा धरना कार्यक्रम भएको हो। धरनामा नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले दूतावास र राजदूतले आफ्ना देशका नागरिकको संरक्षण गर्नुपर्नेमा उजुरी नै गरेर जेल पठाउनु अक्षम्य अपराध भएको बताउँदै पत्रकार पाण्डेलाई रिहाईको लागि परराष्ट्र मन्त्रालयले पहल गर्नुपर्ने र राजदूतलाई तत्कालै फिर्ता बोलाउनु पर्ने बताउनुभयो। पत्रकार पाण्डेलाई जेल हाल्नको लागि राजदूत ढकालले नै यूएई को प्रशासनलाई लेखेको पत्र महासंघले प्राप्त गरेको भन्दै अध्यक्ष पोखरेलले अख्तियारको दुरूपयोग र आफ्नै नागरिकलाई विदेशको जेल हाल्न षड्यन्त्र गर्ने राजदूतलाई पदमा बस्ने कानूनी आधार र नैतिकता नभएको बताउनुभयो। यूएई को नेपाली दूतावासलाई लक्षित गरेर सामाजिक सञ्जाल फेसबुकमा लेखेको कारण देखाएर दुबईको अदालतले पत्रकार पाण्डेलाई 20,000 दिराम जरिवाना र सम्पत्ति जफतसहित देश निकाला गर्ने कारबाही सुनाएसँगै उहाँ त्यहाँको जेलमा रहनु भएको छ। चितवनमा बाघको आक्रमणबाट एकजनाको ज्यान गएको छ। बिहान घाँस काट्न कुमरोज
मध्यवर्ती सामुदायिक वनमा गएका खैरहनी नगरपालिका वडा नम्बर 12 का रामप्रसाद धमलाको बाघको आक्रमणबाट ज्यान गएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। यस्तै इलाममा हात्तीको आक्रमणबाट एकजनाको ज्यान गएको छ। चुलाचुली गाउँपालिका वडा नम्बर 3 समृद्धि टोलका 39 वर्षीय रामबहादुर थोलुङ राईको ज्यान गएको प्रहरीले जनाएको छ। मर्निङ वाकको लागि निस्किएका राईलाई बिहान घर नजिकै जंगली हात्तीले आक्रमण गरेको र उहाँको उपचारका क्रममा ज्यान गएको प्रहरीले जनाएको छ। यसैबीच पश्चिम नवलपरासीमा मरेको चितुवा भेटिएको छ। प्रतापपुर गाउँपालिका वडा नम्बर 6 मा बिहान देखिएको चितुवा दिउँसो मरेको अवस्थामा भेटिएको। आज बिहान चितुवा रुखमा चढेर बसेपछि हेर्नको लागि मानिसको भिड लागेको थियो। पछि भुइँमा खसेर मरेको अवस्थामा चितुवा भेटिएको छ। पछिल्लो 24 घण्टामा 13 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 4155 जनाको नमूना परीक्षण गर्दा 13 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै थप 44 जना कोरोना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण कसैको पनि ज्यान गएन। अहिले नेपालमा 637 जना सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा कोरोना विरुद्धको खोप लगाएको विवरण प्राप्त नभएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। हरेक वर्ष चैत शुक्ल अष्टमीका दिन मनाइने चैते दशैं पर्व आज शक्तिपीठ सहित घर घरमा नवदुर्गा भवानीको पूजा आराधना गरी मनाइएको छ। चैते दशैंका अवसरमा बिहानैदेखि काठमाडौँ लगायत देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्न भक्तजनको भीड़ लागेको थियो। बडा दशैंमा जस्तै चैते दशैंमा पनि परिवारका सदस्य बीच जमघट हुने गर्दछ। मेरो पनि भन्नु छ। काठमाडौँ उपत्यका सहित बागमती प्रदेशमा वैशाख 1 गतेदेखि लागू हुने गरी गाड़ी भाडा बढेको खबरमा सावित्री नेउपाने पाण्डेको प्रतिक्रिया छ। गाड़ी भाडा, तेल र अरू अत्यावश्यक उपभोग्य वस्तुको भावले आकाश छोइसक्यो। आर्थिक अवस्था कमजोर र गरिखाने वर्गलाई दैनिकी चलाउन नै हम्मे हम्मे भइसक्यो। महँगी घटाउन सरकारको ध्यान पुगेको खोइ। यसै विषयमा हेमराज नौनियाल लेख्नुहुन्छ, यहाँ काम नभएका मन्त्रालय र मन्त्री त बढेका बढै छन्, तेलको भाव बढ्या बेला गाडी भाडा बढ्नु के अनौठो भयो र। गएको वर्ष उद्घाटन भएको मेलम्ची खानेपानी आयोजना आउँदो मंगलबार फेरि उद्घाटनको तयारी भएको खबरमा सरोज कार्की उद्घाटन मोहको पराकाष्ठ भन्दै टिप्पणी गर्नुहुन्छ। कामको जस लिन कसैले बनि नसक्दै उद्घाटन गर्ने, कोही फेरि दोहोर्याएर उद्घाटन गर्ने, जस लिने जो होडबाजी छ। यसै विषयमा दिपेन्द्र अधिकारीको सुझाव छ, काम पूरा गरेर उद्घाटन गरेको राम्रो। सस्तो लोकप्रियता कमाउन खोज्दा फेरि उद्घाटन गर्नु पर्ला। अनि सरकारका निर्णय र नियुक्तिबारे समरबहादुर थापा आलोचना गरी लेख्नुहुन्छ, देशमा आमूल परिवर्तन र विकास भनेकै आफू र आफ्ना आफन्त नातागोता बाहेक अरू के नै छ र। सरकारको नेतृत्व गर्नेबाट देशमा विकास होला अनि देशमै रोजगारी पाउला भन्नु त आकाशको फल आँखातरी मर भने जस्तै भयो। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मदन पौड्याल। नेपाल दर्पणमा रंग दर्पणसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। क्वालिटी र स्वादमा कुनै सम्झौता नगरी तपाईहरूको अर्डर अनुसारको फूड, ड्रिंक्स तथा बेकरीका आइटमहरू 24 घण्टा जुनसुकै समयमा काठमाडौँ उपत्यका भित्र हजुरहरूले चाहेको स्थानमा डेलिभरी गर्न हामी तयार बसेका छौं। अब हजुरहरूको मायाले हाम्रो सेवा चितवनमा पनि विस्तार भएको जानकारी गराउँदछौ। लाटो कोसेरो, जो रातभर नसुती तपाईहरूको सेवामा हाजिर छ। www.latokosirofoods.com। फोन 984737 79890 98010 79890। सबै नेपालीको बचत खाता अब बचत खातामै अविश्वसनीय उच्चतम ब्याज दर। ग्लोबल आईएमई बैंकको सबै नेपालीको बचत खातामा पाउनुहोस् 8.03% को वार्षिक ब्याज दर। आजै ग्लोबल आईएमई बैंकमा बचत गरी उच्चतम प्रतिफल प्राप्त गर्नुहोस्। ग्लोबल आईएमई बैंक, सबैका लागि बैंक। जहाँ जता रहे पनि, जति दौडधोप गरे पनि,
नभुलौ है आराम चाहिन्छ त्यसका लागि क्लासिक म्याट्रेस छ त्यसका लागि क्लासिक म्याट्रेस छ हो बिहानदेखि साँझसम्मको काम र थकानबाट हामीलाई विश्राम पनि चाहिन्छ आरामदायी निन्द्रा र ताजा बिहानीका लागि क्लासिक म्याट्रेस क्लासिक इन्डस्ट्रिज प्राली मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा म पनि यस्तै चाहन्छु मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले हजुर उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं सम्पर्क नेपाल जापान सेवा सेन्टर नागपोखरी काठमाडौँ फोन नम्बर 4428 242 4428 242 Come once, you will certainly be benefited. विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब विदेशका खबर। पाकिस्तानका प्रधानमन्त्री इमरान खानले मन्त्री परिषदको आपतकालीन बैठक बोलाउनु भएको छ। आफू विरुद्धको अविश्वासको प्रस्तावमाथि छलफल चलिरहेको बेला खानले पाकिस्तानी समय अनुसार राति 9:30 बजेका लागि मन्त्री परिषदको बैठक बोलाउनु भएको हो। यसअघि आजै संसद बैठकमा प्रधानमन्त्री खानले आफू विरुद्धको अविश्वासको प्रस्ताव पारित भएमा त्यसपछि बन्ने सरकारलाई मान्यता नदिने बताउनु भएको छ। उहाँले आफूलाई पदबाट हटाउन अमेरिकाले भूमिका खेलिरहेको आरोप लगाउँदै अविश्वासको प्रस्तावका सम्बन्धमा विदेशी चलखेलबारे संसदमा छलफल हुनुपर्ने माग गर्नुभएको छ। विदेशी चलखेलबारे छलफल गर्नुपर्ने खानको मागका कारण अविश्वासको प्रस्तावमाथि मतदान पनि पछि धकेलिरहेको छ। निकै तनावपूर्ण बनेपछि स्थगित गरेको संसद बैठक केही समयमा शुरू हुँदैछ। विपक्षीसँग बहुमत रहेका कारण खान विरुद्धको अविश्वासको प्रस्ताव पारित हुने पक्का जस्तै रहेको पाकिस्तानी सञ्चार माध्यमले जनाएका छन्। विश्वासको मत प्राप्त नगर्ने भएपछि प्रधानमन्त्री खानले संसद विघटन गर्नुभएको थियो, तर सर्वोच्च अदालतले संसद बिउताइदिएको छ। युक्रेनको लुहान्स्कको पूर्वी क्षेत्रका नागरिकलाई तत्काल त्यहाँबाट भाग्न सरकारले आह्वान गरेको छ। रूसी सेनाहरू लुहान्स्कको पूर्वी क्षेत्रमा भेला भइरहेका र जुनसुकै बेला ठूलो आक्रमण हुन सक्ने भन्दै लुहान्स्कका गभर्नरले त्यहाँबाट सुरक्षित ठाउँमा भाग्न आग्रह गर्नुभएको बीबीसीले जनाएको छ। रूसी सेना युक्रेनको उत्तरी क्षेत्रबाट पछि हट्दै पूर्वी क्षेत्रमा आफ्नो शक्ति केन्द्रित गर्न लागिरहेको छ। अहिले पूर्वी रूसमा आक्रमण पनि भइरहेको बीबीसीले जनाएको छ। रूसले युक्रेनमा युद्धको समन्वय गर्ने कमान्डर पनि परिवर्तन गरेर आफ्नो रणनीति बदलेको बीबीसीले जनाएको छ। अब केही खेल खबर। पाल्पामा भएको बीच भलिबलको उपाधि नेपाल पुलिस क्लबले जितेको छ। रानीमहलमा भएको फाइनलमा कर्णाली प्रदेशलाई 2-0 को सोझो सेटले हराउँदै पुलिसले उपाधि जितेको हो। उपाधिसँगै पुलिसले 1 लाख रुपियाँ प्राप्त गरेको छ भने विजेता कर्णालीले 50,000 रुपियाँ पुरस्कार पाएको छ। सञ्जय फाउन्डेशनको आयोजनामा भएको प्रतियोगितामा 7वटा प्रदेश, नेपाल पुलिस र एपीएफ क्लब गरी 9वटा टिमले खेलेका छन्। समुद्री किनारको बालुवामा हुने भलिबललाई बीच भलिबल भनिन्छ। पाल्पाको रानीमहल नजिकै कालीगण्डकी नदी किनारमा बालुवामा भलिबल कोर्ट बनाएर प्रतियोगिता सम्पन्न भएको हो। इटहरी गोल्ड कप फुटबलको उपाधि सगरमाथा युथ क्लब विराट चोकले जितेको छ। इटहरी रंगशालामा त्रिभुवन आर्मी क्लबलाई पेनाल्टी सुटआउटमा 4-3 गोलले हराउँदै सगरमाथा च्याम्पियन बनेको हो। विजेता सगरमाथाले 7 लाख र उपविजेता आर्मीले 3,50,000 रुपियाँ पुरस्कार प्राप्त गरेका छन्। इंग्लिश प्रिमियर लीग फुटबलमा म्यानचेस्टर युनाइटेड एभर्टनसँग 1-0 गोलले पराजित भएको छ। एभर्टनका लागि एन्थोनी गोर्डनले गोल गरे। जितपछि एभर्टन 28 अङ्कसहित 27औं स्थानमा छ। युनाइटेड 51 अङ्कसहित 7औं स्थानमा छ। प्रिमियर लीगमा अहिले वाटफोर्ड र लिड्स युनाइटेड, साउथह्याम्पटन र चेल्सी तथा आर्सेनल र ब्राइटन खेलिरहेका छन्। राति 10:15 बजे एस्टन भिल्ला र टोटनह्याम खेल्दैछन्। र इन्डियन प्रिमियर लीग आईपीएल क्रिकेटको आजको पहिलो खेलमा सनराइजर्स हैदराबादले चेन्नई सुपर किङ्सलाई हराएको छ। मुम्बईमा चेन्नईले दिएको 155 रनको लक्ष्य हैदराबादले 2 विकेट गुमाएर 14 बल बाँकी छँदै भेटायो। हैदराबादका लागि अभिषेक शर्माले सर्वाधिक 75 रन बनाए। यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको चेन्नईले 7 विकेट गुमाएर 154 रन बनायो। उसका लागि मोइन अलीले सर्वाधिक 48 रन बनाए। चेन्नईले आजसहित लगातार 4वटा खेल हार्दै अङ्क बटुल्न सकेको छैन। 3 खेलमा 2 अङ्क बटुल्दै हैदराबाद 8औं स्थानमा उक्लिएको छ। अर्को खेलमा अहिले रोयल च्यालेन्जर्स बेंगलोरसँगको खेलमा मुम्बई इन्डियन्सले पहिले ब्याटिङ गरेको छ। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको मुम्बईले ताजा अवस्थामा 7 ओभर 4 बलको खेल सकिँदा 1 विकेट गुमाएर 57 रन बनाएको छ। बेंगलोर 3 खेलमा 4 अङ्क जोडेर 5औं स्थानमा छ भने 3 खेलमध्ये सबैमा पराजित भएको मुम्बई अङ्कविहीन हुँदै पुछारमा रहेको छ। खबरको सिलसिला यति नै। आज शनिबार रंगदर्पणको पालो। रंगदर्पण लिएर आइपुग्नु भएको छ साथी सुजाता सुनुवार।
आजको रंग दर्पण मगर समुदायको संस्कृति र संस्कृति मार्फत गरिने सामाजिक काममा केन्द्रित छ। अरू समुदायको जस्तै मगर समुदायको पनि आफ्नै मौलिक संस्कृति छ। प्रकृति पूजक मगर समुदायको मुख्य चाड माघे संक्रान्ति हो। ठाउँ विशेष फागु पूर्णिमा, पुष 15, दशैं तिहार लगायतका चाड पर्व पनि धूमधामसँग मनाइन्छ। पछिल्लो समय अरू समुदायमा जस्तै मगर समुदायका यस्ता मौलिक पर्व र संस्कृति पनि हराउने हो कि भन्ने चिन्ता छ। यसलाई संरक्षण र जगेर्ना गर्न मगर समाजका अगुवाहरू लागि परेका छन्। यसको एउटा उदाहरण हो स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 14 मा रहेको कपासे मगर समाज पञ्चे बाजा कार्यक्रम 2078। नाङ्लोमा चामल र दक्षिणा वरिपरि उभिएर विभिन्न बाजाका धुनमा गाइँदै गरिएका गीतले तिहारमा खेलिने देउसिरे र भैलोको झल्को दिन्छ। यो कार्यक्रम मगर समुदायको संस्कार र संस्कृति जोगाउन मात्रै होइन, सामाजिक कामको लागि समेत हो। 5 दिनमा वालिङ नगरपालिकाका कपासे हुँदै दुरे भन्ज्याङ, सिवानी लगायतका टोलमा पुगेर बटुलेको दक्षिणा पाताले खानेपानी लिफ्टिङको काममा लगानी गर्ने योजना छ। 7 वर्ष अघिदेखि शुरू भएको यो खानेपानीको काम सम्पन्न गर्न अझै 2 लाख रुपैयाँ अपुग भएको छ। यसैका लागि मगर समुदायले आफ्नो सांस्कृतिक पर्व फागु पूर्णिमाको अवसरमा यो कार्यक्रम आयोजना गरेको हो। वालिङको कपासे टोलमा 55 घर छन्। यसमध्ये 4 घर दलित समुदायका र बाँकी सबै मगर समुदायकै छन्। सबै घरमा पानी पुर्याउन स्थानीय बासिन्दा जुटेका छन्। हरेक घरले 5000 रुपैयाँ उठाएर काम गर्दा पनि आयोजना सम्पन्न नहुने भएकाले फागु पूर्णिमाको अवसरमा पञ्चे बाजा कार्यक्रम सञ्चालन गरेको कपासे टोल विकास समितिका अध्यक्ष तथा कार्यक्रम संयोजक केशर सिन्जालीले बताउनुभयो। पातलको खानेपानी लिफ्टिङ छ नि, यसको खानेपानीको योजना हामी सञ्चालन गरिरहेका छौँ। प्रत्येक घर धुरेर जाने प्रत्येक ढाला राख्ने गरी मिटर सिस्टममा लिफ्टिङवाला पानी खानेपानी आउँदैछ। यो ठुलो चुली पार्क स्टल भन्नेमा पनि हामी पुर्याएका छौँ। त्यसमा पनि अलिकति लगभग 900 मिटर हामीले चाहिँ पाइप लाइन खनेर हामी आफै लगाएका छौँ। पूर्वतिरको मान्छे लगाएर खनाइयो कतिपय, त्यसले गर्दा अलिकति हामीसँग लगभग 1.5 लाख जति अपुग भयो। त्यसले गर्दाखेरि हामी यसरी जाउँ न त भनेर अनि यसरी आएको। यस्ता सांस्कृतिक कार्यक्रमबाट जुट्ने रकम सामाजिक काममा लगाउने गरिएको छ। यसअघिका वर्षहरूमा बाटो, स्कूल, विभिन्न जातीय संस्थाको निर्माण, सरसफाई, मातृभाषाको संरक्षण लगायतका काममा लगानी गरिएको थियो। सामाजिक काममा रकम जुटाउने उद्देश्यले आयोजना गरिएका यस्ता कार्यक्रमले मगर समुदायको कला, संस्कृति संरक्षण र पुस्तान्तरणमा पनि महत्वपूर्ण टेवा पुगेको छ। स्याङ्जाली मगर समाज बुटवलका अध्यक्ष मन बहादुर सिन्जाली मगर दिदीहरूले पनि पहिले गरिराख्नु भएको, तर यसको बीचमा फेरि एकछिन छोडिएको थियो। फेरि अहिले फेरि हामीले एउटा कार्यक्रम सुरु गरेका छौँ। यसमा लोप भएर छोडिराखेको छन्, त्यसकाले यसलाई कोही जगाउँ कि भन्ने कुरा अगाडि बढ्नाले अब युवा पुस्ताहरूलाई अलिकति हस्तान्तरण गरौँ, अब आउनेवाला पिँढीहरूले अलिक जागृत हुन् भन्ने कारवाही गर्दैछौँ। मगर समुदायले विकास निर्माण र संस्कृति संरक्षणमा महत्वपूर्ण काम गरेको भन्दै वालिङको वडा नम्बर 14 ले पञ्चे बाजा दिएर सहयोग गरेको छ।
रंगदर्पणसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। कोरोना महामारीले समस्यामा परेको पर्यटन व्यवसाय चलायमान हुँदै ठमेल, पोखरा लगायतका पर्यटकीय बजार भरिभराउ, पर्वतारोहण र पदयात्रामा उत्साह। डोल्पामा बन्ने जगदुल्लाह आयोजनामा कर्णाली सरकारले लगानी गर्ने, संघीय सरकारद्वारा सिंचाई र नदी तथा जल उत्पन्न प्रकोप व्यवस्थापन नीति बनाउने काम अन्तिम चरणमा। स्याङ्जाको वालिङका मगर समुदाय संस्कृति जोगाउँदै सामाजिक काममा सक्रिय, नाचगानबाट उठेको पैसाबाट खानेपानी योजना बनाउँदै नयाँ पुस्ताले पनि पुरानो कला संस्कृति सिक्दै। पाकिस्तानी प्रधानमन्त्री खान विरुद्धको अविश्वासको प्रस्तावमाथि संसदमा आज मतदान हुँदै खानद्वारा मन्त्री परिषदको आपतकालीन बैठक आह्वान। र पाल्पामा भएको बीच भलिबलको उपाधि नेपाल पुलिस क्लबले जित्यो। आइपीएल क्रिकेटमा चेन्नईको लगातार चौथो हार, बैंगलोर र मुम्बईको खेल चल्दै। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी संघर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौं। कोरोना विरुद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो वाडामा सम्पर्क गर्नुहोला। नमस्कार।